इसका नेता एनपी साउदले राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समयमा साउदले राजनीतिक भागभण्डाका आधारमा राजदूत नियुक्ति गर्ने र दलहरूले आवेदन नै निकाल्ने जस्ता कामले राजदूत नियुक्तिमा प्रश्न उठ्ने भन्दै राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकारले कुनै जानकारी नदिई राजदूत फिर्ता बोलाउने अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वसनीयता घटेको उहाँले बताउनुभयो। उहाँले राजदूत फिर्ताको निर्णय फिर्ता लिन माग समेत गर्नुभयो। त्यस्तै उहाँले बिआरआइएम अनुदानलाई स्वीकार गर्नुपर्ने भन्दै बजारको सुनिश्चितता नभएसम्म ठूला परियोजनाहरूलाई ऋणका आधारमा अघि बढाउन नहुने धारणा राख्नुभयो। परराष्ट्र मन्त्रालय समेत सम्हाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले हाउसमा बोल्दाखेरि उहाँले चाहिँ राजनैतिक नियुक्ति भएका कारणले फिर्ता बोलाउनु भएको हो भन्नुभएको छ। तर वास्तवमा प्रशासनबाट कर्मचारीहरूबाट जाने राजदूतहरू र विभिन्न पेसाहरू, चाहे ती प्राध्यापक हुन्, योजनाविद हुन् या कूटनीतिज्ञहरू हुन्, तिनीहरूबाट छनौट भएका राजदूतहरूलाई के कारणले फिर्ता बोलाइँदैछ भन्ने कुराको जानकारीसम्म नदिएर जसरी फिर्ता बोलाइएको छ, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा, कूटनैतिक क्षेत्रमा नेपालको विश्वसनीयता घटेको छ। फिर्ता बोलाइएका कूटनीतिज्ञहरूले त्यो रिक्तता चारैतिर छाइराखेको बेलामा राजनैतिक दलहरूले, सत्ता गठबन्धनका दलहरूले भागभण्डा गरेर राजदूत नियुक्ति गर्ने काम गरेका छन्। यसरी नियुक्ति गर्दाखेरि केही नियुक्त गरेका राजदूतहरूले यो हाम्रो नैतिकताले त्यो जिम्मेवारीमा बस्न मिल्दैन, त्यसकारण एउटा मापदण्ड विहीन किसिमको र स्वीकृतिविहीन किसिमको ठाउँमा हामीबाट स्वीकृति नलिकन हामीले बस्न मिल्दैन भनेर पद परित्याग गरेको अवस्था पनि छ। केही नियुक्त भएका मान्छेहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि सार्वजनिक डोमेनमा लगातार चर्चा चलिरहेको छ। त्यति मात्रै होइन सभामुख महोदय, केही राजनैतिक दलहरूले सरकारले नियुक्ति गर्नुपर्ने यस्तो गम्भीर विषयलाई एनजिओमा मान्छे छनौटको विषय वस्तु जस्तो बनाएर सूचना र विज्ञापन निकालेर सार्वजनिक रूपमा राजदूत चयन गर्दैछन् दलहरूले विज्ञापन निकालेर। यसले नेपालको कूटनैतिक अस्मिता, मर्यादा र विश्वमा हाम्रो प्रतिष्ठामाथि आँच पुगेको छ। त्यसकारण सरकारले आफ्नो निर्णयलाई सच्याउनुपर्छ, फिर्ता लिनुपर्छ र नेपालको कूटनैतिक क्षमता र विश्वसनीयतातिर सित खेल्ने काम गर्नुहुन्न। म यो आग्रह गर्न चाहन्छु, यो सरकारसँग म माग गर्न चाहन्छु। बिआरआईको सम्बन्धमा स्पष्ट रूपमा ग्रान्टलाई, अनुदानलाई जसरी अरू देशहरूसँग हामीले उच्च महत्त्व दिएका छौँ, यसलाई पनि चाहिँ ग्रान्टलाई हामीले स्वीकार गर्नुपर्छ। जहाँसम्म ऋणको कुरा हो, ऋण लिनुपर्ने कुराका आफ्ना प्राथमिकताहरू हुन्छन्। योजना पोटेन्सियल हुनुपर्छ, अर्थको प्रबन्ध हुनुपर्छ र बजारको सुनिश्चितता पनि हुनुपर्छ। जबसम्म बजारको सुनिश्चितता हुँदैन, ठुला परियोजनाहरू लोनका भरमा हामीले अगाडि बढाउन खोज्यौँ भने भोलिको दिनमा गल्पासो बन्ने जोखिम पनि त्यत्तिकै ज्यादा हुन्छ। भन्न त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि वास्तवमा एडिबी, वर्ल्ड ब्याङ्ककै ब्याजदरमा मात्रै हामी लोन लिन्छौँ भन्नुभएको छ, तर नेगोसिएसन त्यो बाटोमा अगाडि बढिराखेका छ कि छैन त्यस सन्दर्भमा पनि हाउसको समय सकियो। हाउसलाई विश्व एक मिनट पनि सिद्ध्याउँछु सभामुख महोदय, हाउसलाई विश्वासमा लिनुपर्ने आवश्यकता हामीले देखेका छौँ। यसको बारेमा राष्ट्रिय सहमति भइसकेपछि कुरा अगाडि बढाउँदा उपयुक्त हुन्छ। म सरकारलाई यो सल्लाह सुझाव दिन चाहन्छु र सरकार बाटो नबिराओस् यो आग्रह गर्न चाहन्छु। उहाँले एमडी ब्लड ब्याङ्ककै ब्याजदरमा ऋण दिने विषयमा प्रधानमन्त्रीले सदनलाई विश्वासमा लिनुपर्ने र राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा जोड दिनुभयो।